अभिवादन नमस्कार। मलाई एकदम अप्ठ्यारो महसुस भइरहेछ किन भन्दा मैले विजयजीलाई निकै आग्रह गरेको थिएँ कार्यक्रममा मलाई वक्ताको रूपमा नराख्नुहोस् भनेर। हिजो साँझ हामी सँगै बसेर कार्यक्रमको यो सूची बनाउँदाखेरि उहाँले यो वक्ता भनेर भनिसकेपछि अब मेरो आवश्यक छैन, मलाई नराख। किनभने यो कार्यक्रम भनेको हामी अरूबाट सुन्ने हो, हामी त आयोजक हो, अरूबाट सुनौँ। मलाई चाहिँ नबोलाउनुहोस् भनेको फेरि पनि बोलाउनु भयो। अब यो सार्वजनिक रूपमा उहाँलाई बोलाइसकेपछि मैले इन्कार पनि गर्न सकिनँ, क्षमा पाऊँ। सभापति महोदय, आजका प्रमुख अतिथि र आजको आकर्षक व्यक्तित्व आदरणीय परमरत्न तुलाधरज्यू, म कहाँबाट सुरु गरौँ भनेर मलाई एकदमै अप्ठ्यारो भइरहेछ। मेरो जिन्दगीको म अहिले 71 वर्ष लागेको छु। मेरो जिन्दगीको आधा शताब्दीभन्दा बढी परमरत्न दाईसँग सहयात्रामा भेट्यो। कहिले भाषा आन्दोलनको जुलुसमा प्रहरीसँग मुठभेड हुँदाखेरि, लाठीचार्ज हुँदाखेरि, त्यो कुटाइ खाँदाखेरि पनि सँगै थियौँ हामी। अनि शान्ति प्रक्रियाको क्रममा युरोपतिर यात्रा गर्दाखेरि पनि सँगै थियौँ हामी। शान्ति प्रक्रियामा कसरी लाग्नुपर्छ भनेर पहिलोपटक मेरो विचारमा नेपालीहरूलाई प्रशिक्षण दिएको थियो। गौरीजी पनि जानुभएको थियो, सुदीपजी पनि जानुभएको थियो, श्यामजी जानुभएको थियो, दमन दाई जानुभएको थियो, लक्ष्मण अर्यालजी जानुभएको थियो, पदम दाई जानुभएको थियो, म थिएँ। कोलम्बोमा पनि हामी सँगै थियौँ। उहाँसँगको सहयात्रा भाषा आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा, मानवाधिकारको आन्दोलनमा, अघि मेरो मित्र चरणजीले भन्नुभयो त्यो 63-64 सालको आन्दोलनमा चैत्र 24 गतेको त्यो दिन टिचिङ हस्पिटलभित्र हाम्रो त्यो बसाइ, अनि दमन दाई, लक्ष्मण अर्यालजी र परमरत्न तुलाधरजी वरिष्ठहरू उहाँहरू हुनुहुन्थ्यो। अनि हामी सुन्दरमणिदेखि लिएर, कनकमणिदेखि लिएर, डाक्टर सरोज धिताल, भरतजीदेखि लिएर, मधु घिमिरेदेखि लिएर, चरणजीदेखि लिएर, हाम्रो चाहिँ मतलब कपिलजीदेखि लिएर हामी थुप्रै 23 जना थियौँ। त्यो बेलामा पनि हामी सँगै थियौँ, दुवाकोटमा सँगै थियौँ। त्यसैले उहाँसँगको सम्बन्धित स्मरणहरू, घटनाहरू, अनुभवहरू कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त गरौँ, मलाई चाहिँ त्यो एकदमै अप्ठ्यारो छ। यति कुरा म यहाँलाई निवेदन गरौँ, नम्र निवेदन गरौँ, चाहे कपिलजीले बोल्दाखेरि होस्, चाहे चरणजीले बोल्दाखेरि होस्, चाहे मेरो साथी सुशील प्याकुरेलजीले बोल्दाखेरि होस्, वा अरू जो सँगै हिँडेका हाम्रा मानवाधिकार कर्मी सुबोधजीले बोल्दा, कि हाम्रो सुदीपजीले बोल्दाखेरि होस्, हरेक क्षणमा परमरत्न तुलाधरसँग मेरो अनुभूति चाहिँ छ। र उहाँले बोलिसकेपछि त्यसलाई मैले फेरि दोहोऱ्याइरहनु पर्ने चाहिँ आवश्यकता मैले महसुस गरिनँ। त्यहाँ उल्लेख भइसकेको छ है। यति कुरा चाहिँ भनौँ कि परमरत्न तुलाधर मैले अनुभूत गरेको, मेरै टोलसँगै उहाँ असल नाइकनटोलामा उहाँको पुरानो घर, मेरो बसाइ बाङ्गेमुढा, 1 मिनटको चाहिँ दूरीमा हामी छौँ। सधैँ चाहिँ मतलब हाम्रो चाहिँ सहवास हुन्छ। उहाँको अध्यक्षतामा नेपाल भाषा मङ्का खोलामा मैले झन्डै 2 दशक चाहिँ काम गरेँ। त्यसै अरू सङ्गठनमा पनि धेरै चाहिँ उहाँसँग सहवास चाहिँ गर्ने चाहिँ अवसर पाएँ। यहाँलाई जानकारी छ कि छैन, एउटा कुरा त चरणजीले भन्नुभयो, उहाँलाई
यो देशको राष्ट्रपति बन्नको लागि प्रस्तावित गरिएको थियो। त्यो बेला पनि उहाँले स्वीकार गर्नु भएन। अर्को एउटा पनि घटना यहाँमध्ये कतिलाई थाहा छ होला, मलाई जानकारी छैन। मदन भण्डारीजीको जेठ 3 गते दासढुङ्गामा चाहिँ मतलब मृत्यु भयो। अनि त्यसपछि माले भित्रका चाहिँ कार्यकर्ताहरू बिचमा एउटा शोक र चाहिँ मतलब चाहिँ पीडा थियो। अर्को चाहिँ प्रधानमन्त्री बन्नुभएको गिरिजाप्रसाद कोइरालाजीले नै षड्यन्त्र गरेर दासढुङ्गाको घटना घटाएको हुनुपर्छ भन्ने आरोप थियो। रत्नपारका थुप्रै बारहरू चाहिँ भट्काइयो, आगो लगाइयो, सारा चिज भयो त्यो बेला। त्यसको तत्कालै पछि नेकपा मालेभित्र एउटा यस्तो मानसिकता चाहिँ वृद्धि भयो कार्यकर्ताहरू बिचमा, लिडरसिपको भ्याकुमनेस। अब मदन भण्डारी एउटा यस्तो प्रभावकारी वक्ता, यस्तो लोकप्रिय नेता, अब नेपालमा वामपन्थी आन्दोलनमा भर्खर एउटा चाहिँ स्थिरता स्थायित्व काम गएको नेकपा माले, त्यसको नेतृत्वको अब पूर्ति कसले गर्ला? माधव नेपाल सम्भव छैन, झलनाथ खनाल सम्भव छैन, वामदेवको त त्यहाँ नाउँ नै छैन। खड्गप्रसाद ओले पछाडि कहाँ थियो। कार्यकर्ताहरू बिचमा धेरै चर्चा परिचर्चा भइसकेपछि अनि काठमाडौँमा रहेका मालेका नेतृत्व पङ्क्तिहरू एउटा चाहिँ चर्चा, एउटा प्रस्ताव, एउटा अनुरोध, एउटा विशेष आग्रह चाहिँ आयो। परमरत्न तुलाधरज्यू, तपाईँले मदन भण्डारीको ठाउँ लिइदिनु पर्यो, नेकपा मालेको महासचिवको पद लिइदिनु पर्यो। यो कसैले तपाईँहरूको मध्ये धेरैले थाहा छैन होला। हामी काठमाडौँमा रहेका उहाँको चुनाव प्रचारमा लागेका व्यक्तिहरू, मालेका चाहिँ काठमाडौँ र बागमती अञ्चलका नेतृत्व पङ्क्तिहरू हामी पटक पटक बस्यौँ। परमरत्न तुलाधरजीले सधैँ भन्नुहुन्थ्यो, उहाँको त्यो सहृदयता, उहाँको चाहिँ नम्रता, उहाँको भद्रता हो। उहाँले हरेक सार्वजनिक ठाउँमा भन्नुहुन्छ, मलाई त दुर्गालाल श्रेष्ठजी मेरो गुरु हो, दुर्गालाल श्रेष्ठजीले जे भन्नुहुन्छ म त्यही मान्छु, मल्लजीले के भन्नुहुन्छ म त्यही मान्छु। उहाँको त्यो एकदमै भद्रता, उहाँको उदारताको नमुना सार्वजनिक रूपमै उहाँ पटक पटक बोल्नुहुन्थ्यो। मालेको महासचिव पदको त्यो प्रस्ताव आउँदाखेरि पनि ठुलो एउटा चाहिँ मतलब काठमाडौँको एउटा ठुलो बैठकमा हामी सयौँ कार्यकर्ताहरू बस्यौँ। राति अबेरसम्म छलफल भयो। सुरुमा उहाँले भन्नुभयो, मलाई दुर्गालाल मल्लजीले भन्नुभयो भने म त्यो कुरा मान्छु, उहाँले जे भन्नुभयो त्यही मान्छु। चर्चा परिचर्चा लामो भइसकेपछि, अबेरसम्म भइसकेपछि सर्वसम्मतबाट एउटा प्रस्ताव आयो, मदन भण्डारीको चाहिँ त्यो भ्याक्युमनेसमा परमरत्नले महासचिवको पद लिनुपर्छ। अनि परमरत्न हामीसँग फर्केर सोध्नुभयो, मल्लजी र दुर्गालालजीले के भन्नुहुन्छ? हामीले एकदम एकै वचनमा भन्यो, तपाईँले मालेको चाहिँ मतलब चाहिँ नेतृत्व पद स्वीकार्नुपर्छ। तर अघि चरणजीले भन्नुभयो जस्तै बा अरूले भन्नुभयो जस्तै निष्काम कर्म गर्ने उहाँको जुन चाहिँ एउटा स्वभाव छ, त्यो बेलामा पनि उहाँले दुर्गालालले भन्दाखेरि पनि, त्यो सर्वसम्मत निर्णयले भन्दाखेरि पनि, मल्ल केशवले भन्दाखेरि पनि उहाँ मालेको सचिव महासचिव हुन मान्नु भएन। मलाई लाग्छ उहाँले त्यो दिन मालेको सचिव महासचिवको पद स्वीकार्नु भएको भए नेपालको राजनीतिक रेखाचित्र अर्कै हुन्थ्यो। धन्यवाद। अभिवादन, नमस्कार। मलाई एकदम अप्ठ्यारो महसुस भइरहेछ, किन भन्दा मैले विजयजीलाई निकै आग्रह गरेको थिएँ कार्यक्रममा मलाई वक्ताको रूपमा नराख्नुहोस् भनेर। हिजो साँझ हामी सँगै बसेर कार्यक्रमको यो सूची बनाउँदाखेरि उहाँले यो वक्ता भनेर भनिसकेपछि अब मेरो आवश्यक छैन, मलाई नराख
किनभने यो कार्यक्रम भनेको हामी अरूबाट सुन्ने हो, हामी त आयोजक हौँ, अरूबाट सुनौँ। मलाई चाहिँ नबोलाउनुहोस् भनेको फेरि पनि बोलाउनु भयो। अब यो सार्वजनिक रूपमा उहाँले बोलाइसकेपछि मैले इन्कार पनि गर्न सकिनँ, क्षमा पाऊँ। सभापति महोदय, आजका प्रमुख अतिथि र आजको आकर्षक व्यक्तित्व आदरणीय परमरत्न तुलाधरज्यू, म कहाँबाट सुरु गरौँ भनेर मलाई एकदमै अप्ठ्यारो भइरहेछ। मेरो जिन्दगीको म अहिले 71 वर्ष लागेको छु। मेरो जिन्दगीको आधा शताब्दीभन्दा बढी परमरत्न दाइसँग सहयात्रामा भेट्यो। कहिले भाषा आन्दोलनको जुलुसमा प्रहरीसँग मुठभेड हुँदाखेरि, लाठीचार्ज हुँदाखेरि, त्यो कुटाइ खाँदाखेरि पनि सँगै थियौँ हामी। अनि शान्ति प्रक्रियाको क्रममा युरोपतिर यात्रा गर्दाखेरि पनि सँगै थियौँ हामी। शान्ति प्रक्रियामा कसरी लाग्नुपर्छ भनेर पहिलोपटक मेरो विचारमा नेपालीहरूलाई प्रशिक्षण दिएको थियो। गौरीजी पनि जानुभएको थियो, सुदीपजी पनि जानुभएको थियो, श्यामजी जानुभएको थियो, दमन दाई जानुभएको थियो, लक्ष्मण अर्यालजी जानुभएको थियो, पदम दाई जानुभएको थियो, म थिएँ। कोलम्बोमा पनि हामी सँगै थियौँ। उहाँसँगको सहयात्रा भाषा आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा, मानवाधिकारको आन्दोलनमा, अघि मेरो मित्र चरणजीले भन्नुभयो त्यो 63-64 सालको आन्दोलनमा चैत्र 24 गतेको त्यो दिन टिचिङ हस्पिटलभित्र हाम्रो त्यो बसाइ, अनि दमन दाई, लक्ष्मण अर्यालजी र परमरत्न तुलाधरजी वरिष्ठहरू उहाँहरू हुनुहुन्थ्यो। अनि हामी सुन्दरमणिदेखि लिएर, कनकमणिदेखि लिएर, डाक्टर सरोज धिताल, भरतजीदेखि लिएर, मधु घिमिरेदेखि लिएर, चरणजीदेखि लिएर, हाम्रो चाहिँ मतलब कपिलजीदेखि लिएर हामी थुप्रै 23 जना थियौँ। त्यो बेलामा पनि हामी सँगै थियौँ, दुवाकोटमा सँगै थियौँ। त्यसैले उहाँसँगको सम्बन्धित स्मरणहरू, घटनाहरू, अनुभवहरू कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त गरौँ, मलाई चाहिँ त्यो एकदमै अप्ठ्यारो छ। यति कुरा म यहाँलाई निवेदन गरौँ, नम्र निवेदन गरौँ, चाहे कपिलजीले बोल्दाखेरि होस्, चाहे चरणजीले बोल्दाखेरि होस्, चाहे मेरो साथी सुशील प्याकुरेलजीले बोल्दाखेरि होस्, वा अरू जो सँगै हिँडेका हाम्रा मानवाधिकार कर्मी सुबोधजीले बोल्दा, या हाम्रो सुदीपजीले बोल्दाखेरि होस्, हरेक क्षणमा परमरत्न तुलाधरसँग मेरो अनुभूति चाहिँ छ। र उहाँले बोलिसकेपछि त्यसलाई मैले फेरि दोहोऱ्याइरहनु पर्ने चाहिँ आवश्यकता मैले महसुस गरिनँ। त्यहाँ उल्लेख भइसकेको छ है। यति कुरा चाहिँ भनौँ कि परमरत्न तुलाधर मैले अनुभूत गरेको, मेरै टोलसँगै उहाँ असन नाइकनतलामा उहाँको पुरानो घर, मेरो बसाइ बाङ्गेमुढा, 1 मिनटको चाहिँ दूरीमा हामी छौँ। सधैँ चाहिँ मतलब हाम्रो चाहिँ सहवास हुन्छ। उहाँको अध्यक्षतामा नेपाल भाषा मङ्का खोलामा मैले झन्डै 2 दशक चाहिँ काम गरेँ। त्यसै अरू सङ्गठनमा पनि धेरै चाहिँ उहाँसँग सहवास चाहिँ गर्ने चाहिँ अवसर पाएँ। यहाँलाई जानकारी छ कि छैन, एउटा कुरा त चरणजीले भन्नुभयो, उहाँलाई यो देशको राष्ट्रपति बन्नको लागि प्रस्तावित गरिएको थियो। त्यो बेला पनि उहाँले स्वीकार गर्नु भएन। अर्को एउटा पनि घटना यहाँमध्ये कतिलाई थाहा छ होला, मलाई जानकारी छैन। मदन भण्डारीजीको जेठ 3 गते दासढुङ्गामा चाहिँ मतलब मृत्यु भयो। अनि त्यसपछि माले भित्रका चाहिँ कार्यकर्ताहरू
बिचमा एउटा शोक र चाहिँ मतलब चाहिँ पीडा थियो। अर्को चाहिँ प्रधानमन्त्री बन्नुभएको गिरिजाप्रसाद कोइरालाजीले नै षड्यन्त्र गरेर दासढुङ्गाको घटना घटाएको हुनुपर्छ भन्ने आरोप थियो। रत्नपारका थुप्रै बारहरू चाहिँ भट्काइयो, आगो लगाइयो, सारा चिज हो त्यो बेला। त्यसको तत्कालै पछि नेकपा मालेभित्र एउटा यस्तो मानसिकता चाहिँ वृद्धि भयो कार्यकर्ताहरू बिचमा, लिडरसिपको भ्याकुमनेस। अब मदन भण्डारी एउटा यस्तो प्रभावकारी वक्ता, यस्तो लोकप्रिय नेता, अब नेपालमा वामपन्थी आन्दोलनमा भर्खर एउटा चाहिँ स्थिरता स्थायित्व काम गरेको नेकपा माले, त्यसको नेतृत्वको अब पूर्ति कसले गर्ला? माधव नेपाल सम्भव छैन, झलनाथ खनाल सम्भव छैन, वामदेवको त त्यहाँ नाउँ नै छैन। खड्गप्रसाद ओले पछाडि कहाँ थियो। कार्यकर्ताहरू बिचमा धेरै चर्चा परिचर्चा भइसकेपछि अनि काठमाडौँमा रहेका मालेका नेतृत्व पङ्क्तिहरू एउटा चाहिँ चर्चा, एउटा प्रस्ताव, एउटा अनुरोध, एउटा विशेष आग्रह चाहिँ आयो। परमरत्न तुलाधरज्यू, तपाईँले मदन भण्डारीको ठाउँ लिइदिनु पर्यो, नेकपा मालेको महासचिवको पद लिइदिनु पर्यो। यो कसैले तपाईँहरूको मध्ये धेरैले थाहा छैन होला। हामी काठमाडौँमा रहेका उहाँको चुनाव प्रचारमा लागेका व्यक्तिहरू, मालेका चाहिँ काठमाडौँ र बागमती अञ्चलका नेतृत्व पङ्क्तिहरू हामी पटक पटक बस्यौँ। परमरत्न तुलाधरजीले सधैँ भन्नुहुन्थ्यो, उहाँको त्यो सहृदयता, उहाँको चाहिँ नम्रता, उहाँको भद्रता हो। भने हरेक सार्वजनिक ठाउँमा भन्नुहुन्छ, मलाई त दुर्गालाल श्रेष्ठजी मेरो गुरु हो, दुर्गालाल श्रेष्ठजीले जे भन्नुहुन्छ म त्यही मान्छु, मल्लजीले के भन्नुहुन्छ म त्यही मान्छु। उहाँको त्यो एकदमै भद्रता, उहाँको उदारताको नमुना सार्वजनिक रूपमै उहाँ पटक पटक बोल्नुहुन्थ्यो। मालेको महासचिव पदको त्यो प्रस्ताव आउँदाखेरि पनि ठुलो एउटा चाहिँ मतलब काठमाडौँको एउटा ठुलो बैठकमा हामी सयौँ कार्यकर्ताहरू बस्यौँ। राति अबेरसम्म छलफल भयो। सुरुमा उहाँले भन्नुभयो, मलाई दुर्गालाल मल्लजीले भन्नुभयो भने म त्यो कुरा मान्छु, उहाँले जे भन्नुभयो त्यही मान्छु। चर्चा परिचर्चा लामो भइसकेपछि, अबेरसम्म भइसकेपछि सर्वसम्मतबाट एउटा प्रस्ताव आयो, मदन भण्डारीको चाहिँ त्यो भ्याक्युमनेसमा परमरत्नले महासचिवको पद लिनुपर्छ। अनि परमरत्न हामीसँग फर्केर सोध्नुभयो, मल्लजी र दुर्गालालजीले के भन्नुहुन्छ? हामीले एकदम एकै वचनमा भन्यो, तपाईँले मालेको चाहिँ मतलब चाहिँ नेतृत्व पद स्वीकार्नुपर्छ। तर अघि चरणजीले भन्नुभयो जस्तै वा अरूले भन्नुभयो जस्तै निष्काम कर्म गर्ने उहाँको जुन चाहिँ एउटा स्वभाव छ, त्यो बेलामा पनि उहाँले दुर्गालालले भन्दाखेरि पनि, त्यो सर्वसम्मत निर्णयले भन्दाखेरि पनि, मल्लके सुनले भन्दाखेरि पनि उहाँ मालेको सचिव महासचिव हुन मान्नु भएन। मलाई लाग्छ उहाँले त्यो दिन मालेको सचिव महासचिवको पद स्वीकार्नु भएको भए नेपालको राजनीतिक रेखाचित्र अर्कै हुन्थ्यो। धन्यवाद।